नमस्कार, म डाक्टर स्वागत श्रेष्ठ, यस काठमाडौँ भ्याली स्कुल कलेजको अध्यक्ष। यस काठमाडौँ भ्याली स्कुल कलेज 2054 सालमा स्थापित भएको हो। यहाँ स्कुलदेखि नर्सरीदेखि ग्रेड टेनसम्म र इलेभेन टुवेल्भमा साइन्स म्यानेजमेन्ट पढाइ हुन्छ। हाम्रो यो 2054 सालबाट यहाँ प्लस टू सञ्चालन भएको हो। पहिला चाहिँ यो साइन्स र म्यानेजमेन्टमा प्लस टू सञ्चालन हुन्छ, 11 र 12 क्लास पढाइ हुन्छ। र अहिले विगत 10 वर्षदेखि मन्टेसोरीदेखि लिएर ग्रेड टेनसम्मका पढाइहरू यहाँ हुन्छ। समग्र रूपमा भन्नुपर्दा अब नेपालको शिक्षा प्रणाली एभरेजमा सबै स्कुल कलेजहरू नेपाल सरकारले तोकेका शिक्षा प्रणाली अनुसार नै सञ्चालित हुन्छन्। परीक्षा प्रणालीहरू लगायत सबै त्यस्तै नै हुन्छन्। तर अब हाम्रो स्कुलमा अलिकति एक्टिभिटी बेस्ड लर्निङ हुने भएकोले अलिकति बच्चाहरूमा अलिक फरक प्रकारको पढाइ प्रक्रियाहरू, सिकाइ प्रक्रियाहरू छ। स्पेसली प्लस टूहरूमा को पढाइमा पनि अलिकति पर्सनलाइज केयरिङहरू अलिकति बढी छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थीहरूलाई नि त्यो अनुसारको चाहिँ अब हाम्रो स्कुलको नारा नै एजुकेसन फर लाइफ, जीवनउपयोगी शिक्षा भन्ने हिसाबले गर्दा पढाइको साथसाथै विभिन्न प्रकारको एक्टिभिटीमा विद्यार्थीहरूलाई इन्भल्भ गराएर एउटा जीवनउपयोगी, जीवन लाइफ लर्निङको लागि एउटा शिक्षा हामी विद्यार्थीहरूमा दिने गर्छौँ। यसरी हामी आफ्नो स्कुललाई डिफाइन गर्दछौँ। अहिले सुरुमै भन्यौँ हामीले एजुकेसन फर लाइफ भनेर। हामीले किताबी ज्ञान त हुनु नै पर्छ। अब हाम्रो नेपाल सरकारले तोकेको अनुसारको पाठ्यक्रम अनुसारको पढाइ त जुनै पनि स्कुलमा हुनु नै पर्छ, किनभने हामीले विभिन्न बोर्ड एक्जामहरू दिने गर्नुपर्छ। विभिन्न प्रकारको क्राइटेरिया अनुसार हामी अगाडि बढ्नुपर्ने हुँदा हामीले त्यो खालको एक्जामहरू त दिइराखेकै हुन्छौँ र त्यो अनुसारको तयारी हामीले नियमित रूपमा गरिराखेकै हुन्छौँ। त्यो अलावा हामीले अघि नै भने जस्तै एक्टिभिटी बेस्ड स्कुल भएको कारणले गर्दा अत्यन्तै धेरै हामी स्कुलतिर पनि प्लस टू कलेज तिर पनि हामी एकदम धेरै एक्टिभिटीलाई जोड दिइरहेछौँ, जसमा पढाइको सँगसँगै एक्स्ट्रा करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिजहरू, अब गेम्सहरू लगायत अरू एकाडेमिक को करिकुलर एक्टिभिटिजहरूमा पनि हामीले अत्यन्तै ध्यान दिइरहेका हुन्छौँ। अब हामीले कलेजतिर कुरा गर्नुपर्दा हामीले कोर्स किताबभन्दा बाहेक पनि जीवन उपयोगी शिक्षा प्रदान गर्ने विभिन्न प्रकारका मोटिभेसनल बुकहरूको पनि रेगुलर एक्जाम्स र एक्जामहरू लिने, ट्रेनिङहरू गराउने, सेमिनारहरू गराउने, त्यो खालको चिजहरू हामीले नियमित रूपमा गरिरहेका हुन्छौँ। भने स्कुलहरूतिर त हामीले हप्तै पछि प्रत्येक फ्राइडे चाहिँ हाम्रो एक्टिभिटीहरू भइरहेको हुन्छ, मनग्य प्रकारको एक्टिभिटी भइरहेको हुन्छ, जसमा विद्यार्थीहरू चाहिँ पढाइको साथसाथै ती एक्टिभिटीमा भिजेर, ती एक्टिभिटीमा इन्भल्भ रहेर आफूले जीवन उपयोगी शिक्षाहरू सँगसँगै सिकिरहेको हुन्छ। अब सम्पूर्ण सपना हुन त भन्ने गरिन्छ, स्कुल एन्ड कलेज गिभ इन्फर्मेसन नट एजुकेसन भन्ने गरिन्छ। जनरली स्कुलमा धेरै कुरा गरे जस्तो सबै चिज पुरा गर्न सम्भव पनि हुँदैन, किनभने समग्र यो मास बेस एजुकेसन भएको हिसाबले गर्दा हामी नेपाल सरकारले तोकेको पाठ्यक्रमलाई नियमित समयमा पुरा गरेर परीक्षा प्रणालीमा भाग लिने, त्यो अनुसारको ग्रेडिङ ल्याउनु पर्ने, त्यो खालको कम्पिटिसनमा पनि हामी सँगै रहेका हुन्छौँ र त्यो समयलाई व्यवस्थापन गरेर हामीले चाहिँ नि विद्यार्थीहरूका इच्छा आकाङ्क्षा, विद्यार्थीहरूका इन्ट्रेस्टसँग रहेर विभिन्न एक्टिभिटिजमा आफूलाई चाहिने एक्टिभिटिजमा, कोही म्युजिकमा इन्ट्रेस्ट होला, कोही डान्समा इन्ट्रेस्ट होला, कोही गेम्समा इन्ट्रेस्ट होला, गेम्समा पनि फरक फरक भेराइटी अफ गेम्समा इन्ट्रेस्ट होला, त्यो हिसाबले गर्दा सम्भव भएसम्मको हामीले भेराइटी अफ एक्टिभिटिजमा हामी उनीहरूलाई इन्डिभिजुलाइज रूपमा हामी चाहिँ इन्भल्भ गराउने प्रयासहरू गर्छौँ। तर अब एउटा मास बेस एजुकेसन स्कुल कलेजमा हुने हुँदा हामीले समग्र एउटा एभरेज रूपमा हामीले अगाडि बढ्छौँ। तर अब इन्डिभिजुलाइज केयरिङ पनि यो स्कुलको मेन मोटो भएको हिसाबले गर्दा त्यस्तो खालका एक्टिभिटिजमा पनि मनग्य रूपमा विद्यार्थीहरू सहभागी भइरहेका छन्, जसले गर्दा आफ्नो करियर कसरी अगाडि बढाउने भन्ने कुरामा स्कुल कलेजले एकदमै ठुलो मद्दत गर्दछ। स्कुलको फी स्ट्रक्चर हामीले मोडरेट लेभलको भनेर भन्न सक्छौँ हामीले, किनभने हाम्रो डे बोर्डर्स टाइपको स्कुल हो। यसमा हामीले विद्यार्थीहरूलाई लन्च स्न्याक्सहरूको पनि यहीँ व्यवस्था गर्छौँ। विद्यार्थीहरूलाई सो अनुसारकै इन्फ्रास्ट्रक्चरहरू तपाईँ हेर्न सक्नुहुन्छ। विद्यार्थीहरू अत्यन्तै राम्रो इन्भाइरोमेन्टमा, अत्यन्तै राम्रो सोफिस्टिकेटेड क्लासरुमहरू, ल्याबदेखि लिएर प्र्याक्टिकल एजुकेसनदेखि लिएर गेम्सहरू सबै एकदम विद्यार्थीको लेभल अनुसारको हामीले अत्यन्तै राम्रो व्यवस्थापन यहाँ स्कुलमा गरिरहेका छौँ। त्यो हिसाबले गर्दा विद्यार्थीको फी मोडरेट भन्नुपर्छ। अब हामीले दिएको सुविधा, हामीले दिएको चाहिँ यहाँको एक्टिभिटिज अनुसार हाम्रो मोडरेट भन्नुपर्छ। र त्यो हिसाबले गर्दा विद्यार्थीहरूले
अभिभावकहरूले जुन फीहरू यहाँ प्रधान फीहरू जुन पे गरिरहनु भएको छ त्यसको एकदमै राम्रो रिटर्न पाइरहनु भएको छ भन्ने हामीलाई लाग्छ। यसको मूल्याङ्कन त यहाँहरूले अथवा अभिभावकज्यूहरूले नै गर्नुपर्छ। सम्भवतः अभिभावकज्यूहरूले अत्यन्तै राम्रो मूल्याङ्कन गर्नुभएको हिसाबले गर्दा चाहिँ अत्यन्तै विद्यार्थीहरूको अभिभावकहरूको एकदम इन्ट्रेस्ट छ हाम्रो स्कुलमा भर्ना हुने विद्यार्थीको सङ्ख्या अत्यन्तै हुन्छ। हामीले त्यो अनुसारले विद्यार्थीहरू लिइरहेका छौँ र स्कलरसिपमा चाहिँ नेपाल सरकारले तोके अनुसारको छात्रवृत्ति हामीले विद्यार्थीहरूलाई प्लस टूमा पनि स्कुलमा पनि नियमित रूपमा दिइरहेका छौँ र त्योभन्दा बाहेक पनि निडी विद्यार्थीहरू जुन हाम्रो अभिभावकज्यूहरूसँग कुराकानी भए अनुसार त्यो अनुसारको एक्जामिनेसन र परिस्थिति हेरेर अरू खालका जाने जिल्ला वडाका प्रतिनिधिहरूसँग जाने हाम्रो छात्रवृत्ति समितिसम्म रहेर अरू खालका आवश्यक खालका छात्रवृत्ति पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। समग्रमा यस आफ्नो कलेजको बारेमा मैले केही राम्रा कुराहरू आफ्नो कलेजका राम्रा पोइन्टहरूको बारेमा अगाडि पनि जानकारी दिइसकिसकेँ। यहाँको प्रश्नमा मैले फेरि दोहोऱ्याउनु पर्छ र म यो साथसाथै म यो निजी शैक्षिक संस्थाहरू निजी स्कुल कलेजको सङ्गठन निजी प्लस टू कलेजहरूको सङ्गठन हिसानको केन्द्रीय उपाध्यक्ष भएको हैसियतले पनि म समग्र अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले अवश्य पनि आफ्ना छोराछोरीहरूलाई अत्यन्तै राम्रो स्कुलमा सेलेक्टिभ स्कुलमा पढाउन चाहनुहुन्छ। राम्रो स्कुल कसरी छान्ने कलेज कसरी छान्ने भन्ने यहाँहरूको समस्याको विषय हुन्छ किनभने भर्नाको बेलामा सबै स्कुल कलेजहरूले हाम्रो स्कुल कलेजहरू राम्रो छन् हाम्रोमा पढ्नुहोस् भनेर विज्ञापन गरिरहेकै हुन्छन्। वरिपरि धेरै स्कुलहरू छन् तीमध्येबाट राम्रो स्कुल असल स्कुल र आफ्नो छोराछोरीको भविष्य आफ्नो भविष्य कसरी राम्रो बनाउने भन्ने स्कुल छान्ने भन्नेमा अत्यन्तै सकस भइरहेको हुन्छ। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला यी दुई तिन चिजहरूमा तपाईँले याद गर्नुभयो भने तपाईँले अवश्य पनि आफ्नो छोराछोरी र आफ्नो भविष्य सफल बनाउन सक्नुहुन्छ। एक नम्बरमा तपाईँले राम्रो स्कुल भन्नेमा धेरै टाढा नजानुहोस्। आफ्नो वरिपरिको नजिकको स्कुलमा तपाईँले आफ्नो छोराछोरीलाई भर्ना गर्नुहोस्। नजिकको मध्येको राम्रो स्कुलमा गएर भर्ना गर्नुहोस्। एक नम्बरमा धेरै टाढा दुई घन्टा तिन घन्टा यो ट्राफिक जाममा जाँदाखेरि तपाईँ हिसाब गर्नुहोस् त दिनमा कति समय बर्बाद हुन्छ तपाईँको छोराछोरीको। त्यो हिसाबले गर्दा बसमा गाडीमा आउँदै गर्दा उसको मनस्थिति कस्तो होला। त्यो हिसाबले एक नम्बर तपाईँ यहाँहरूलाई म जानकारी गर्छु यहाँहरूलाई भन्छु नेतृत्व तहमा रहेको हिसाबले गर्दा पनि म यहाँलाई अनुरोध गर्छु एक नम्बर तपाईँ नजिकको स्कुल सम्भव भएसम्मको नजिकको स्कुल छान्नुहोस् जसले गर्दा समयको अत्यन्तै बचत हुन्छ। दोस्रो नम्बर तपाईँले स्कुल छान्ने बेलामा तपाईँ पहिला आफै स्कुल पहिला भिजिट गर्नुहोस्। अब भनिन्छ अब विज्ञापनले धेरै ठुलो एट्र्याक्सन त गराउँछ ठुल्ठुला विज्ञापनतिर नलाग्नुहोस्। तपाईँ विज्ञापन त ठिक छ हेर्नुहोस् तर तपाईँ आफै राम्रोसँग स्कुलमा गएर भिजिट गर्नुहोस्। एउटा हामी सामान्य एकछिन चिया खाने बेलामा त राम्रो ठाउँ हेर्छौँ छ कि छैन भनेर हेर्छौँ भने आफ्नो बच्चा बिहानदेखि बेलुकासम्म पढ्ने स्कुलमा आफ्नो बच्चालाई चाहिने खालको आफ्नो लेभल अनुसारको इन्भाइरोमेन्ट छ कि छैन गएर आफ्नो प्रत्यक्ष आफ्नै आँखाले सबै भिजिट गरेर एकचोटि हेर्नुहोस् जसले गर्दा तपाईँ ढुक्क हुन सकिन्छ यत्तिकै इन्फ्रास्ट्रक्चरमा मेरो बच्चा पढ्दाखेरि खुसी साथ सुख साथ आराम साथ खेल्ने पढ्ने खाने यी सबै इन्भाइरोमेन्टहरू यतिको पुग्छ भन्ने लागिसकेपछि अनि बल्ल तपाईँ ढुक्क भएर सो सम्बन्धी स्कुलमा भर्ना गर्न सक्नुहुन्छ। त्यही भएर त म अभिभावकज्यूहरूलाई अनुरोध गर्छु कि तपाईँहरू आफै भिजिट गर्नुहोस् स्कुलमा आफै जानुहोस् अर्को सुनेको भरमा विज्ञापनको भरमा नजानुहोस् तपाईँ आफै जानुहोस् र गइसकेपछि तपाईँ सर्वप्रथम त्यहाँको प्रिन्सिपल अब सम्भवतः आजकल प्रिन्सिपलहरू इन्भेस्टरहरू पनि हुन्छन् फाउन्डर्स पनि हुन्छन् अथवा जबमा भएकै प्रिन्सिपल पनि हुन्छन्। म त यहाँलाई के सजेसन गर्छु भने जुन स्कुलमा इन्भेस्टरहरू आफै त्यहाँ पढाउने आफै प्रिन्सिपल हुने आफै त्यहाँ काम गर्ने खालका एकाडेमिक नलेज भएका र आफै पनि सो क्षेत्रमा भिजेका प्रिन्सिपलहरू फाउन्डर भएको स्कुल छ भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ किनभने उनीहरूलाई सबै कुरा थाहा हुन्छ। नत्र बिजनेस मात्रै सोचेर आइरहेको स्कुल कलेजहरूमा उहाँहरूले पहिलो प्राथमिकता स्कुल कलेजमा एकाडेमिक्स भन्दा उहाँहरूलाई बिजनेसको बढी जोड हुनसक्छ किनभने यो क्षेत्रमा आएको मान्छेहरूलाई त एउटा प्यासन पनि त हुन्छ नि। त्यो हिसाबले गर्दा यहाँहरूलाई म गएर त्यहाँ फाउन्डर्सहरू कस्तो छन् त्यो कुरो पनि बुझ्न अनुरोध गर्छु। हजुरको शुभ नाम शाहरुख बक्स।
इलना श्रेष्ठ विशाल मगर कतिमा पढ्नुहुन्छ क्लास 12 सबैजना हो हजुर कुन फ्याकल्टी म्यानेजमेन्ट फ्याकल्टी के सो म्यानेजमेन्ट किन चुज गर्नुभयो म्यानेजमेन्ट अब साइन्सतिर यस्तो इन्ट्रेस्टै थिएन अब यही म्यानेजमेन्टतिरै लागेर केही बिजनेस गर्ने त्यसैले अब म्यानेजमेन्टै चुज गरेँ के वाट्स ए एम मेरो एउटा राम्रो टिचर बन्ने होइन चाइल्डहरूसँग टाइम स्पेन्ड गर्ने अनि भिलेजतिरहरू गएर अब के यस्तो स्कुलतिर भिलेजतिर त राम्रो त्यो फेसिलिटी नै हुँदैन नि त अनि त्यता गएर चाइल्डहरूसँग पढाउने टाइम स्पेन्ड गर्ने त्यही टिचर बन्छु भनेर चाहिँ किन सोच्नुभयो टिचर बनिसकेपछि चाहिँ अब हामीले टाइम स्पेन्डहरू गर्छ नि चाइल्डहरूसँग अनि अब नलेजहरू गेन पनि हुन्छ आफ्नोलाई पनि गेन हुन्छ उनीहरूलाई स्योर पनि हुन्छ कि त्यसैले हो त्यसैले इन्ट्रेस्ट लाग्यो तपाईँलाई चाहिँ के भन्नुहुन्छ भविष्यमा भविष्यमा फर्स्टमा चाहिँ ब्याङ्कतिर अकाउन्टेन्टको काम गरेर अलि पैसाहरू जम्मा गरेर आफ्नै इन्भेस्टमेन्टमा आफ्नो सानो बिजनेस भयो भने खोलेर एउटा सक्सेसफुल बिजनेसम्यान बन्ने एम छ पहिला चाहिँ पैसा जम्मा गर्न अकाउन्टेन्ट बन्ने हो त कि एक्सपिरियन्सको लागि पनि एक्सपिरियन्सको लागि पनि अब पैसा भन्दाखेरि आफ्नै बिजनेस खोल्नुभन्दा अगाडि अकाउन्टेन्टहरू यता ब्याङ्कहरूतिर जागिर खाने यसो एक्सपिरियन्स हुन्छ नलेज गेन हुन्छ अनि नलेज र एक्सपिरियन्ससँग आफ्नो बिजनेस खोल्ने राम्रो हुन्छ नि त त्यही भएर केटिएम भ्याली कलेज चाहिँ किन चुज गर्नुभयो त यो कलेजमा चाहिँ पहिला अब हाम्रो दिदी कुनै अब हाम्रो रिलेटिभ्सहरू पनि पढ्नुहुन्छ नि उहाँहरूबाट चाहिँ हामीले सुनेको थियो कि अब फेसिलिटीहरू पनि राम्रो छ फीहरू पनि ठिकैकै छ हामी अब मिडल क्लास फ्यामिलीहरूले अब आफ्नै अनुसारको पनि त चुज गर्नुपर्छ नि त त्यही भएर अनि कलेजहरू हेऱ्यो फेसिलिटीहरू पनि अहिलेसम्म सबै राम्रो छ स्पोर्ट्सहरू भइरहन्छ टिचरहरू पनि एकदमै फ्र्याङ्क हुनुहुन्छ राम्रो छ त्यही भएर तपाईँले चाहिँ किन चुज गर्नुभयो अब मेरो दाइ पनि यहीँ पढ्नुभएको थियो अनि अब दाइले पनि यहीँ पढ्नुभएको टिचरहरू सबै चिन्नुहुन्छ अनि टिचरहरू सबै राम्रो पढाइ पनि राम्रो छ प्रिन्सिपलहरूसँग कुराहरू पनि राम्रो हुन्छ त्यसैले अनि अब फेसिलिटीहरू प्राइस फीको प्राइस पनि अलि हाम्रो अब उसले भनेको जस्तै मिडल क्लास फ्यामिलीमा अलि मनीको प्रब्लमहरू भइरहन्छ अब यहाँनिर फी स्ट्रक्चर त्यस्तै अलि हामीले तिर्न सक्ने जति त्यस्तो छ अनि पढाइ पनि राम्रो छ त्यसैले अनि चुज गरेको किताबी ज्ञान त छँदैछ त्यो बाहेक कलेजले स्टुडेन्टहरूलाई सोसियली क्यापेबल बनाउनलाई कस्तो कस्तो फेसिलिटीहरू प्रोभाइड गरेको छ अब यो सोसियली क्यापेबल बनाउनको लागि हाम्रो कलेजमा एउटा केबिसी क्लब खोलेको छ जहाँ अब स्टुडेन्ट्सहरूको मेम्बरहरू हुन्छ नि 11-12 मिक्स गरेर राखेका हुन्छन् अब अनि त्यसमा अब जस्तो प्रेसिडेन्ट यो भाइस प्रेसिडेन्ट ट्रेजरर यो ठुलो ठुलो पदका लागि भोटिङ पनि हुन्छ अनि अब आफ्नो रिप्रेजेन्टेटिभ छान्ने अनि त्यसपछि अब यहाँनिर कलेजमा के गर्ने भनेर अब सबैजना डिस्कसन गर्न मिल्ने टिमवर्क एउटा फर्मेसन जस्तो मान्छेमा डर जस्तो हुन्छ नि कसरी अब भन्ने के गर्ने जस्तो त्यो चाहिँ अब आफ्नो केबिसी क्लबमा बसेर आफ्नो कुराहरू राख्न मिल्छ प्रिन्सिपलहरू प्रिन्सिपल सर म्याम पनि आइसक्नु बस्नुहुन्छ त्यहाँनिर अनि अब सरहरूसँग कुरा राख्नु छ भने नि सबै स्टुडेन्टले भन्न सक्छ नडराइकन आफ्नो कुराहरू राख्न सक्छ अनि अब अरू कलेजमा केही चाहिन्छ केही कमी छ भने नि अब नडराइकन हुन्छ नि आफ्नो कुराहरू राख्ने अनि एउटा टिमवर्क जसरी सबैसँग मिलेर मिलिजुली अलि कुरा आफ्नो राखेर अनि गर्न पनि सकिन्छ सबै कामहरू यसरी नै कलेजमा आफ्नो अब बाहिर गएपछि नै काम लाग्ने जस्तो सोसल आफ्नो सोसाइटीसँग मिलेर बस्ने यहीँ कलेजबाट सिक्न पाइरहेको छौँ हजुर अनि त्यो क्लबको प्रेसिडेन्ट हुनलाई चाहिँ स्टुडेन्ट कस्तो खालको हुनुपर्छ प्रेसिडेन्ट अब कस्तो अब कलेजको अब हाम्रो साथीहरू भाइ बहिनीहरू छ नि उनीहरूसँग अलिकति क्लोज हुनुपर्छ होइन अब क्लोज भएपछि अब कलेजमा हाम्रो कुन कुन फेसिलिटीहरू छैन कुन कुन प्रब्लमहरू छ त्यो सोल्भ भएको छैन अब क्यान्टिनमा कस्तो खाजा चाहिने स्टडीहरूमा टिचरहरू कस्तो भइरहेछ त्यसको कम्प्लेनहरू गर्नुपर्छ नि त स्टुडेन्टहरूले त्यो स्टुडेन्टहरूले अब त्यो कम्प्लेनको कुरा गर्नको लागि चाहिँ अब एकदम क्लोज मान्छे चाहिँ हुनुपर्छ कि अब त्यो प्रेसिडेन्ट हुनलाई चाहिँ ऊ चाहिँ अब सबै टिचर स्टुडेन्ट सबैजनासँग क्लोज हुन सक्नु पऱ्यो अनि त्यो कुराहरू चाहिँ अब प्रिन्सिपल सर म्यामहरूसँग कुरा गरेर अनि गर्ने मात्रै होइन गरेर देखाउनु पनि त पऱ्यो नि अब त्यस्तै खालको प्रेसिडेन्ट चुज गर्नुपर्छ अनि कलेजले आफ्नो एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा कतिको हेल्प गरेको छ तपाईँहरूलाई कलेजले हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा हेल्प एकदम गर्छ अब जस्तै कि हामीले
स्पोर्ट्स विकमा यस्तो यस्तो गेमहरू गरौँ भने नि मान्छ अनि त्यसपछि हाम्रो हरेक क्लासबाट होइन एक न एकजना चाहिँ त्यो गेममा हुनुपर्छ त्यस्तो कम्पलसन पनि राखेको छ जस्तो कि पिकनिकहरू जाने यता सबैमा कम्पलसरी राखेको छ एकदम सपोर्ट छ त्यो पिसिएहरूमा बाहिर अब प्रोग्रामहरू गर्ने पिकनिक लाने सबैमा एकदम हेल्प छ कलेजको अनि वाट अबाउट टुर्स अनि भिजिटहरू त्यस्तो पनि गराउनुहुन्छ कहीँ बाहिर लगेर गराउनुहुन्छ हामी स्टुडेन्टहरूलाई अब हामी नजाने भन्यो भने बरु उल्टै सर म्यामहरूले के भन्नुहुन्छ भने इलेभेन टुवेल्भहरू भइसकेपछि अब यो मेमोरिज यो फेरि यो लाइफ रिटर्न आउँदैन तिमीहरू जाऊ मेमोरिजहरू बनाऊ साथीहरूसँग यस्तो गऱ्यो भने हामी अब क्लास टुवेल्भ र इलेभेन हामी कतिजना भाइ बहिनीहरूलाई चिन्दै चिन्दैन क्या अनि त्यस्तो टुर पिकनिकहरूतिर लग्यो भने तिमीहरू उनीहरूसँग धेरै मिल्न नि थाल्छौ उनीहरू तिमीसँग तिमीहरूसँग चिन्छ पनि यसरी अर्कै छुट्टै मेमोरिजहरू क्रिएट हुन्छ अरू स्टुडेन्टहरूलाई चाहिँ आफ्नो कलेजमा कसरी स्वागत गर्न चाहनुहुन्छ आएर पढिदिनुहोस् भनेर के भन्न चाहनुहुन्छ अब हाम्रो नेपालमा अब त्यस्तो धेरै धनी भन्ने पनि धेरै हुँदैनन् अब मिडल क्लास फ्यामिली हुन्छ सबैजना अब अलिकति मनी प्रब्लमहरू भइरहेको हुन्छन् अब आफ्नो प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूलाई पढाउन अलिकति सस्तो अनि राम्रो पढाइ खोज्नुहुन्छ भने अब हाम्रो यहाँ कलेजमा राम्रो फी स्ट्रक्चर पनि अलिक कमै छ अनि आफ्नो प्यारेन्ट्सहरूले अनि फीहरू तिर्न सक्छ अनि केही प्रब्लम भए पनि यहाँनिर अब कलेजले फीको अब आज यो महिनाको तिर्न सकेन भने अर्को महिनामा नि तिर्न सक्ने त्यस्तो स्टुडेन्टलाई दबाब दिँदैनन् अनि पछि तिर्न पनि त्यसरी मिलाएर तिर्न पनि सक्छ अनि केही अब प्यारेन्ट्सलाई केही अब आफ्नो बच्चाको बारेमा केही कम्प्लेनहरू केही छ भने पनि आफ्नो कलेजकै बारेमा केही कम्प्लेन भयो भने प्यारेन्ट्सले पनि सिधै प्रिन्सिपलहरूसँग कुरा गरेर प्रिन्सिपलहरूसँग कुरा गरेर अलि मिलाउन नै सकिन्छ अनि त्यसरी यो कलेजमा अब राम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज गेम अब प्रेजेन्टेसन्स अब पछिको लागि अब कोही लिडर बन्न चाहन्छ भने नि अब त्यस्तोको लागि प्रेसिडेन्ट केबिसी क्लबतिर छिरेर अब यहाँनिर प्रेसिडेन्ट त्यस्तोमा छिरेर आफ्नो कुराहरू राख्न सक्ने अलिकति कन्फिडेन्स लेभल बढाउने सेल्फ कन्फिडेन्स अनि त्यस्तो बढाइन्छ अब यहाँनिर त्यसैले यो कलेज राम्रो छ छान्ने अब पढ्नको लागि त्यसैले यो कलेज म आफ्नो ओपिनियनमा त यो कलेज राम्रो छ तपाईँहरू आइदिन राम्रो हुन्छ